सधैँभरि हाम्रो प्रयास ट्र्याकमा ल्याउने, अगाडि बढाउने, गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न अधिकतम उपलब्धि हासिल गर्ने, त्यो नै हाम्रो प्रयत्न हुनुपर्दछ। नभए सङ्गठन भन्ने चिजको अर्थ र औचित्य रहँदैन। पार्टी नामको चिजको अर्थ र औचित्य रहँदैन। त्यस हुनाले हामीले निकै धेरै छलफल बहसपछि एउटा सहमतिको बुँदा अगाडि सारेका छौँ र त्यो सहमतिका बुँदाहरूभित्र पनि कतिपय कुराहरू अझै ज्यादा जोड दिनका लागि मैले पनि 17 बुँदा भनौँ या 61 बुँदा भनौँ, त्यसलाई पनि मैले प्रस्तुत गरेको छु, जसले गर्दाखेरि केही कुराहरूमा ध्यान जान सकोस् र अरू पनि पार्टीका कमरेडहरूले, केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा आफ्ना कुराहरू, सुझावहरू या मौखिक रूपमा आफ्ना सुझावहरू राख्नु भएको छ। ती सबै चिजलाई त्यसै गरी सचिवालयका सदस्य कमरेडले पनि राख्नु भएको छ। त्यो सबै चिजहरूलाई ध्यानमा राखेर पार्टी अवश्य पनि अगाडि बढ्नुपर्छ र त्यो बाहेक कुनै विकल्प अर्को छैन। सुझाव हो, त्यो फरक मत होइन। जब छलफल बहस भइसकेपछि कसैले सहमति छैन भन्नुभयो भने फरक मत हुन्छ। त्यहाँ फरक मत राख्नुपर्ने कुराहरू कुनै किन छैन भन्दाखेरि पार्टीको सिद्धान्तसँग र पार्टीको विधानसँग मेल खाने कुराहरू नै छन्। त्यस अनुरूपकै कुराहरू छन्। पार्टीको सिद्धान्तसँग पनि, पार्टीको राजनीतिसँग पनि, पार्टीको विचारसँग पनि, पार्टीको विधानसँग पनि र पार्टीको विधिसँग पनि, पार्टीले अगाडि सारेका मूल्य र मान्यताहरूसँग पनि मेल खान्छ भने र त्यसमा कसैले आपत्ति गर्नुपर्ने कुरा मलाई लाग्दैन। अब निमित्यान्न पार्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेका नीतिमा समस्या होइन। नीतिलाई आत्मसात गर्ने कुरामा, विचारलाई आत्मसात गर्ने कुरामा र विचारलाई तदनुरूपको व्यवहार गरेर व्यवहारमा लागू गर्ने कुरामा देखा परेका समस्याहरू। सहमतिको दस्तावेज भनिएको छ, पार्टीको स्थायी कमिटीले पास गरेको, त्यो मैले सबै पढ्न पाएको छैन। किन हामीले पाएकोमा मैले के टिप्पणीहरू गरेँ अनि ती सबैका सुझावलाई त्यहाँ समेटिएनन्। मैले हिजो मात्र त्यसको प्रिन्ट आउट कपी पाएको छु। प्रिन्ट आउट कपी मैले पाइसकेपछि त्यसलाई मैले सबै पढ्नुपर्ने छ। त्यो पढिसकेपछि मात्रै मेरो अन्तिम त्यसबारेमा राय बन्नेछ। अहिले के नै भन्न सकिन्छ भने त्यही अनुसार नै राय, त्यही अनुसार नै त्यो आएको होला भन्ने ठानेर त्यसलाई मैले पोजिटिभली ठान्दछु। होइन, जिम्मेवारीको बारेमा त मेरो धारणा प्रष्ट छ। जस्तो पोलिट ब्युरो बनाउनु पर्यो भने पोलिट ब्युरोलाई पहिले त मान्छेलाई सङ्गठित गर्नु पर्यो। सङ्गठित गरेपछि बल्ल जिम्मेवारी दिनु पर्यो। तपाईँ सङ्गठित नै गर्नुभएको छैन भने के जिम्मा दिनुहुन्छ? त्यसलाई कमिटीमा आबद्ध गर्नु पर्यो। सदस्यता दिने कुरा भनेको सङ्गठित होइन, बुझ्नु? त्यसलाई सङ्गठनमा आबद्ध गर्ने कुरालाई नै सङ्गठित भनिन्छ। अनि सङ्गठित भइसकेपछि कामको जिम्मेवारी हुन्छ। के जिम्मेवारी दिने भनेपछि अनि उसको कामको जिम्मेवारीको जिम्मेवारी तय हुन्छ र त्यसको व्याख्याहरू गरिनेछ। अब जहाँसम्म कुरा के छ भने पोलिट ब्युरो बनाउनु पर्यो। के कसरी बनाउने त? जसरी केन्द्रीय कमिटीको गठन भएको थियो, केन्द्रीय कमिटीको एकीकरण भएको थियो, त्यसरी नै गर्ने। केन्द्रीय कमिटीको गठन कसरी गरिएको थियो भने विद्यमान केन्द्रीय कमिटीका सदस्यहरू यथावत नयाँ केन्द्रीय कमिटीमा बस्ने र यदि के मान्यता थियो भने केन्द्रीय कमिटीको सङ्ख्या, पुरानो केन्द्रीय कमिटीको सङ्ख्याको आकार ठुलो छ भने सङ्ख्या घटाउँदाखेरि वरिष्ठहरूमध्येले प्राथमिकता पाउने। जस्तो पूर्व एमालेमा समस्या भएन, किनभने 200 को सङ्ख्या थियो अनि हाम्रो चाहिँ गर्दाखेरि 242 हुन पुग्यो। त्यसरी 200 यथावत रहने भए। पूर्व माओवादी पक्षभित्र के भयो भन्दाखेरि सङ्ख्या निकै ठुलो थियो। त्यो ठुलो सङ्ख्याबाट छाँटेर ल्याउनु पर्ने भयो 200। खेर 200 पूर्व एमालेको भएको हुनाले 200 उता दिउँ र बाँकी 41 जना थपेर 60 र 40 को मोटामोटी रेसियो तय गरौँ भन्ने कुरा तय भएको थियो। त्यसअनुसार नै के भयो भन्दाखेरि उता 200 उहाँहरूले छानेर ल्याउनु भयो। हामीलाई जानकारी हुने कुरो भएन, किन एकीकृत भइसकेपछि बल्ल प्रत्येक कार्यकर्ताको जानकारी हुन्छ र अनि उनीहरूको बारेमा उचित मूल्याङ्कन भयो भएन भन्ने कुरामा हामी सबैको ध्यान जान सक्दछ। त्यसैले मेरो ध्यान कहाँ जाने भयो भने पूर्व एमालेमा जाने भयो। त्यसो हुँदाखेरि हाम्रो 200 को यथावत रहे
41 वटा गर्दाखेरि पनि कतिपय मिले कतिपय मिलेन, तर पनि एउटा अवस्थामा हामीले मिलायौँ। अब त्यसपछिको अवस्थामा अब अहिले पोलिट ब्युरो कसरी गर्ने त भएकै पोलिट ब्युरोमा जो सदस्य रहिआएका छन् 9 महाधिवेशनबाट जितेका र आजसम्म पोलिट ब्युरोको सदस्य भएर निर्वाचित विगतमा भएका तिनीहरूको सङ्ख्या कति छ त्यो हेरौँ। त्यो सङ्ख्याभन्दा बढी नै चाहिँ अहिलेको पोलिट ब्युरो सङ्ख्या चाहिन्छ होला। जस्तो मानिलिउँ 441 जनाको केन्द्रीय कमिटी हो। 441 को 1/3 कति हुन्छ त्यो हिसाब गरौँ। त्यो 1/3 भनेको 137 हुन्छ भने या 138 हुन्छ भने त्यो 138 मा गरौँ हिसाब गरौँ दुईतिर हिसाब गरिसकेपछि पूर्व एमालेको तर्फ यति सङ्ख्या राख्ने र पूर्व माओवादी तर्फ एकीकरण भएसम्म त त्यो सङ्ख्यामा जानु पर्यो। एकीकरण भइसकेपछि त्यसपछि यो भाग ऊ भाग भन्ने हुँदैन। होइन, त्यो महाधिवेशन भनेको फेरि के हो भन्दाखेरि त्यो महाधिवेशन भनेको सब एकीकृत पार्टी भइसक्यो। एकीकृत पार्टीको महाधिवेशन थियो। अब नेकपा भनेपछि एकीकृत पार्टी हो। त्यहाँ अब कुनै किसिमको भेदभाव गर्ने कुरा आउँदैन। अब सबै समान भए। अब यहाँ रेसियोको कुरा आउँदैन। तर त्यसो भएको हुनाले पोलिट ब्युरोको हकमा मैले भने कि पुरानाहरूको हकले स्वतः हुने भए, नयाँको हकमा पनि एउटा मापदण्ड तय गर्ने। कतिचोटि केन्द्रीय कमिटीका सदस्य भएका सबभन्दा बढी सदस्य केन्द्रीय कमिटीको एउटा महासचिव, दुईटा महासचिव, तीनटाबाट भएकालाई पहिलो प्राथमिकता पाउने, दुईचोटि भएकाले दोस्रो प्राथमिकता पाउने, या पहिलोचोटि भएकाहरूमध्ये पनि पुरानो इतिहासलाई हेरिकन अनि त्यसको मूल्याङ्कन गरिकन तय गर्ने भएपछि विवाद साँघुरिने भयो। के साँघुरिने भयो भन्दाखेरि मानिने हो 100 गर्नु छ भने 90%मा विवाद भएन। 10% बारेमा मापदण्डहरू क्लियर मापदण्ड बनाउँदै तय गर्न सकिन्छ। समस्या समाधान तरिका वैज्ञानिक विधि अवलम्बन गर्नु पर्यो नि। त्यो वैज्ञानिक विधिको पक्षमा म छु। वैज्ञानिक तरिका अपनाइसकेपछि के हुन्छ भने मान्छेलाई चित्त बुझ्छ। यो पार्टीको हकमा पनि लागू हुन्छ, राज्यको हकमा पनि लागू हुन्छ। राज्यको हकमा चाहिँ जब इन्टरभ्यू लिइन्छ त्यहाँ मनोगत गरिदिन्छ। तर त्यो इन्टरभ्यूमा पनि मनोगत गर्नलाई पनि सिस्टम डेभलप भइसकेको छ। अब्जेक्टिभ क्वेसन सोध्ने, अब्जेक्टिभ क्वेसनको त्यसपछि जवाब चाहिँ के आयो भने कुरा कम्प्युटरले क्लियर गर्ने। मनोगत हुँदैन। र हामी कहाँ चाहिँ मनोगत राख्ने बानी पनि रहने गरेको छ। त्यो मनोगत कुराको पनि पक्ष हुन सक्दछ। जस्तो बहुत लिमिट किन त्यो व्यक्तिको सिङ्गो आचरणको इम्प्रेसनको पक्ष पनि हुन्छ। त्यो त दिनु पनि पर्छ। किनभने जसले जिम्मेवारी लिएको छ, जस सचिव या कडाको हाकिम, उसको इम्प्रेसनको पक्ष त मिनिमम दिनुपर्छ। किन उसले पनि मेरो काखा र पाखा गर्न सक्दछ, मेरो नजिक र टाढा ठान्न सक्दछ। त्यसैले यसलाई संसारमा अपनाइएका वैज्ञानिक विधि के छन् त्यो हामी पनि अपनाउँ। यो राज्यको हकमा पनि म भन्दैछु। त्यसैले राज्यलाई पनि चलाउने कम्युनिस्ट पार्टी त झन् ज्यादा वैज्ञानिक तरिकाबाट चल्नु पर्यो। किन यो पार्टी जब हामी आफ्नो आचरणमा ठिक भयौँ भने तब हामी समाजमा आचरण राम्रो आचरण स्थापित गर्न सक्छौँ। जब हामी पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सक्यौँ भने तब राज्य पनि राम्ररी सञ्चालन गर्न सक्छौँ। अनि पार्टीभित्र नै न्याय दिन सक्यौँ भने अनि राज्यमा सबैलाई न्याय दिन सक्छौँ। अनि त्यो राज्यमा रहेका सबै नागरिकहरूले, सबै त्यहाँका प्रत्येक व्यक्तिहरूले यो महसुस गर्छन् कि मलाई ममाथि अन्याय हुने छैन, मैले न्याय पाउने छु र अन्यायको अन्त्य हुनेछ भन्ने हुन्छ। त्यसै मैले पोलिट ब्युरोको कुरा गरेँ। त्यसै गरी अरू निकायको कुरा पनि त्यही ढङ्गले हुन सक्दछ। त्यो यो विगतमा भएका त्रुटिहरू सच्याउनु पर्नेछ। फेरि विगतमा सदस्य नभएका व्यक्तिलाई बनाइएको छ प्रदेशको कमिटीको सदस्य, या यो किताब मापदण्ड पुगेका मान्छेले बनाइएको छ, सिनियर मान्छेलाई हटाइदिएको छ। त्यो प्रदेश कमिटीको हकमा, जिल्ला कमिटीको हकमा त्यस्तो देखिएको छ। अनि यसबाहेक पार्टी सदस्यतालाई पनि अपडेट गर्नु पर्यो। किन दुईवटा पूर्वापरायण पार्टीको सदस्यतालाई पनि अब एकीकृत गर्नु पर्यो, दुईटैलाई चाहिँ नवीकरण गर्नु पर्यो। त्यसबाहेक पार्टीका सम्पत्तिहरू छन्, कार्यालयहरू छन्, संसदीय दल छ, दललाई मिलाउनु पर्यो। दलका सदस्यहरूको रकम एउटै ठाउँमा आउनु पर्यो। अहिले अलग अलग दुईटा दलमा जाने गरेको छ। हिजो भएको खर्च वर्षको हिसाब किताब लिनु पर्यो। अनि भावनात्मक रूपमा त एक गर्दै जानुपर्छ। त्यसको निम्ति माथिबाट नै प्रयत्न गर्दै जानुपर्छ। कहीँ छैन भने पनि त्यो कमिटी प्रणालीमा आबद्ध हुने बित्तिकै भइहाल्छ। किनभने यो पहिलोचोटि एकता गरेको कुरो होइन। फेरि यो पूर्व दुईटै पार्टीले पहिलोचोटि एकता गरिरहेका होइनन्। त्यसमा पनि पूर्व एमालेको कुरा गर्नुहुन्छ भने एकताको चाहिँ हिसाब गर्दै जानुपर्छ। कतिवटा समूहलाई गरियो तपाईँहरूबाट खोज्नु होला। त्यो भनेपछि दर्जनौँ
यस्ता साना साना समूहहरूसँग एकताबद्ध हुँदै या एकताबद्ध गर्दै हामी आएका छौँ र एकताबद्ध भएको पार्टीभित्र पनि विभाजन भएर फेरि त्यसलाई पनि मिलाएर अघि बढेका पनि छौँ। त्यसो हुनाले यसका निम्ति चाहिँ धेरै लामो अनुभव र अभ्यासबाट हामी गइसकेको हुनाले त्यो हामीले अब त्यसबाट एउटा निचोड निकालेर अगाडि बढ्ने कुरा मात्रै हो, समस्या छैन। त्यसो हुनाले जहाँ चाह त्यहाँ राह, इच्छा हुनु पर्यो, उपाय निस्किन्छ। होइन अब त गर्नु पर्यो नि। जस्तो उदाहरणको निम्ति एक व्यक्ति एक कार्यकारी एउटा मुख्य जिम्मेवारी भन्ने कुरा त तलसम्म लागू गर्नु पर्यो। नभए उही व्यक्ति चाहिँ मेयर छ, उही व्यक्ति त्यहाँको प्रमुख छ, उही व्यक्ति चाहिँ त्यहाँको चाहिँ अर्को जिम्मा दिएको छ हाम्रो भित्र जिम्मेवारी पुरा गर्नलाई, उसको कामको अनुगमन गर्ने ठाउँमा पनि आफै बसेको छ, अनुगमन पनि आफै गर्दैछ, लागू पनि आफै गर्दैछ कार्यकारी चाहिँ। त्यस्तो चेक एन्ड ब्यालेन्सको सिस्टममा जाने नै हो। कम्युनिस्ट पार्टीभित्र पनि चेक एन्ड ब्यालेन्सको सिस्टम हुनुपर्दछ। पार्टीका दुईटा अध्यक्ष भएको हुनाले सजिलो हो, नभए त दुईटा जिम्मेवारी दिनुपर्ने स्थिति बन्छ। किनभने एउटा पार्टीमा एउटा अध्यक्ष पनि भएको हुनाले प्रायः त्यस्तो अध्यक्ष भएको हुनाले प्रायः हामी अर्कोलाई जिम्मा दिने गर्दछौँ। जस्तो दिएका छौँ विगतमा 51 सालमा हामीले उपमहासचिव पदको सृजना गरेर सङ्गठन चलाउने कामको मूल जिम्मै दिएका थियौँ। त अहिले त माथिको हकमा त्यो समस्या भएन। तल त कार्यकर्ता त एक भारी छैन, समस्या त छैन। मान्छेहरू नभएको हुनाले नहुँदा पो एउटै मान्छेलाई सबै जिम्मा दिउँ भन्ने कुरा हुन्थ्यो। अब त यहाँ त यति धेरै नेताहरू हुनुहुन्छ कि धेरै अनुभव प्राप्त भएका व्यक्तिहरू हुनुहुन्छ कि यहाँ जिम्मेवारी दिने मान्छेको अभाव छैन।